सांस्कृतिक कार्यक्रम 2076 का सभापति एवं यस लोछार मूल समारोहका समितिका अध्यक्ष श्री सोमबहादुर तामाङजीलाई म सभापतिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख आकर्षक हाम्रो प्रमुख अतिथि भाषा साहित्य प्रशिक्षण विभाग प्रमुख संघीय कार्य समिति नेपाल तामाङ घेदुङका संयोजक आदरणीय श्री काजीमान थिङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति पर्साका सचिव श्री बुद्धलाल पाखरिनजीलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति पर्साका सदस्य श्री हस्तबहादुर पाखरिनजीलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति पर्साका सदस्य श्री कालुमान लोप्चानजीले पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल राष्ट्रिय आधारभूत विद्यालय निर्मल बस्ती विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सुखलाल जोङजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ज्ञान ज्योति मावि माध्यमिक विद्यालय घ्याङडाँडा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तारा पाखरिनजीलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा श्री मावि विजय बस्ती विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भेषबहादुर श्रेष्ठजीलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि। त्यस्तै आसन ग्रहणकै क्रममा समाजसेवी विजय बस्तीका समाजसेवी श्री दिलबहादुर श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी विजय बस्तीका श्री खडक बहादुर श्रेष्ठ बलेदाईले पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि भाषा साहित्य तथा सांस्कृतिक विभाग प्रमुख संघीय नेपाल तामाङ घेदुङ संघीय कार्य समितिका संयोजक प्रमुख श्री काजीमान थिङज्यू साथै यसै ठोरी गाउँपालिकाका अध्यक्ष श्री पदमलाल श्रेष्ठज्यूको पर्कमलबाट आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन नङसालमा दियो बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा कृपया यस कार्यमा यहाँ हामी सबैले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ। अबको क्रममा राष्ट्रिय गान राष्ट्रिय धुनलाई प्राविधिक मित्र बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो राज्यमा रहेका अनेक जातिहरूलाई विभेद गरियो, राज्यविहीन जस्तै भइयो। कति भूभागहरू आन्तरिक राष्ट्रिय उपनिवेश जसरी नै रहन पुग्यो। फलस्वरूप हाम्रो देशले कयौं आन्तरिक लडाइँहरू लड्न पर्यो। ती लडाइँहरूको फलस्वरूप आज
हामीले उपलब्धि गरिएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जसरी हामी जनजाति तामाङहरूले आफ्नो स्वतन्त्र रूपबाट पहिचान र अधिकारको लागि भाषण र पहिचानको कुरा गर्न सकिएको छ, यो तिनै योद्धाहरूले तिनै शहीदहरूले गरिएको योगदान स्वरूप र अझै पनि सङ्घर्षमै छौँ भन्ने हामीलाई लागेको छ। निश्चय रूपमा अबको तामाङ जातिको लडाइँ नेपाल तामाङ गेदुङले गर्नेछ र यस पर्सा जिल्लामा नेपाल तामाङ गेदुङ जिल्ला समन्वय समितिले सम्पूर्ण तामाङको हक अधिकारको लागि लड्नेछ र यसका लागि तपाईँ हामी जुटेर यो सङ्गठनलाई रहरलाग्दो, भरपर्दो र डरलाग्दो बनाउन आवश्यक रहेको छ। पञ्चायती शासकहरूले पञ्चायती कालमा त्यो कालखण्डमा तामाङ समुदायको हक अधिकारलाई मुठीको भरमा च्यापेर राखेको थियो, जहाँ त्यसले खेल्नु पाएको अवस्था थिएन। विभिन्न आदिवासी जनजातिभित्र रहेका समुदायहरूको चाडपर्वलाई राष्ट्रिय विधाको रूपमा सार्वजनिक विधा घोषणा गर्थ्यो नेपाल सरकारले। तर अहिलेको वर्तमान सरकारले ती सबै कटौती गरिदिएको छ। त्यस कारणले आदरणीय जनसमुदायहरू आफ्नो हक अधिकार लिनको निम्ति केही न केही कुराको त्यागको आवश्यकता पर्छ, त्याग गर्नुपर्छ। आफ्नो संस्कार र आफ्नो परम्परा र आफ्नो उत्पत्ति कसरी भएको भन्ने उसलाई थाहा छैन भने त्यो जरा बिनाको रूप जस्तो मात्रै हुन्छ, कुनै दिन ढल्न सक्छ। हामी जनजातिहरू, नेपालका जनजातिहरू एक किसिमले जरा बिनाको रूप जस्तै भइसकेको छ। म नेवार समुदायको मान्छे हो, तर मलाई नेवारी भाषा थाहा छैन, मलाई नेवारी संस्कार थाहा छैन। तपाईहरूले त कमसेकम आफ्नो भाषा जोगाइदिनु भएको छ। तपाईहरूले आफ्नो केही परम्परा घुमायो होला, त तपाईँहरूले आफ्नो भाषा जोगाइदिनु भएको छ। यसको संरक्षण र सम्वर्धन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूको खासै तामाङ समुदायहरूको खासै परम्पराहरू धेरै बचाउन सक्ने सम्भावना छ। सबभन्दा त पहिला आफ्नो भाषा नै हो। भाषा तपाईहरूसँग छ, परम्परा यो सोरम लसर त्यति बेलाको शासकहरूले तपाईहरूलाई प्रतिबन्ध लगायो र यो केही पर्वहरू गुमाउँदै गयो। र फेरि नेपालको सन्दर्भमा हामीले अन्य देशहरूको पनि हेर्नुपर्छ। जस्तै यो जनजातिहरू, म नेवार, म तमाङ, अन्य गुरुङ, राई, लिम्बू पनि छन् जनजातिहरू। यो सबैमा एकता हुनु जरुरी छ, आफ्नो भाषा संस्कृति जगेर्ना गर्नको लागि र आफ्नो परम्परा र आफ्नो अधिकार लिनको लागि। ज्ञानज्योति माविका विद्यार्थी भाइ बहिनीहरू ठोरी गाउँपालिकाको गीतमा नृत्य गर्न आइरहनु भएको छ। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
सबैको पहिचान हो हाम्रो घर हो लोछर मेलामा भेड भएको बेलामा कम्मर मर्काइ नाच्छौँ कम्मर मर्काइ नाच्छौँ अब तामाङ घेदुङले अन्तर्राष्ट्रिय तामाङ परिषदले यो जति पनि भित्तामा भएका तामाङ कलाकार छन् तामाङको गीत गाउन तामाङको डुम्न र डम्फु बजाउन अमेरिकाको लागि भिसा दिएर पठायौँ अस्ट्रेलियाको लागि भिसा दिएर पठायौँ त्यो नेपाल सरकारभन्दा कति महान छ तामाङ घेदुङ तामाङ संस्था अब हामीले ठाउँ ठाउँमा भएको तामाङ सम्मेलनहरूमा विश्वमा हाम्रो ताम्बाहरू बोम्बहरू लामाहरूलाई हिजो गाउँ घरमा सीमित उहिलेको कुरा खुइलो भनेर हेप्ने बुढापाकाहरूलाई अब 60 वर्ष 80 वर्षको वृद्धहरूलाई पासपोर्ट बनाएर भिसा दिएर ताम्बा ज्ञान सिकाउनको लागि अमेरिका जाँदैछन् युरोप जाँदैछन् अस्ट्रेलिया जाँदैछ हामी त्यो चेतनामा विकास भइसक्यो मिरिकमा अन्तर्राष्ट्रिय तामाङ सम्मेलन भयो 1 वर्ष अगाडि 22 वटा देशको सम्मेलन भयो त्यो सम्मेलनले विश्वका 5 वटा क्षेत्रमा क्षेत्रीय समितिहरू बनाए तामाङको जुन क्षेत्रीय समिति अन्तर्गत पश्चिम पूर्वी एसियाको सम्मेलन थाइल्यान्डको ब्याङ्ककमा भयो त्यहाँ चाहिँ जापान कोरिया सिङ्गापुरदेखि थाइल्यान्डको बर्माको सम्मेलन हुँदाखेरि नेपालबाट मात्रै 67 जना तामाङहरू त्यो कार्यक्रममा भाग लिनलाई तामाङ ताकी लागेर टुक्न डम्फु बोकेर यो कोइला लगाएर 67 जना तामाङ एकैचोटि प्लेनमा चढ्दाखेरि त्यहाँ प्लेनको मान्छे पनि झक्क पर्यो यो कहाँ हिँडेको काम गर्न हिँडेको त होइन त्यहाँ त भाषण गर्न अधिकारको लागि हिँडेको यो त गर्वको विषय हो नि त ऊ पनि छक्क पर्यो तामाङहरू किन हिँड्दैछन् आज यसरी त्यसपछि पूर्वी यो एसियाको सम्मेलन दक्षिण एसियाको सम्मेलन जयगाउँमा भुटान छेउमा सम्पन्न भयो यसरी हाम्रो पर्वलाई हाम्रो सांस्कृतिक जीवन पद्धतिहरूलाई संसारमा देखाउनु छ संसारमा चिनाउनु छ त्यसकारणले हामीले त्यो अभियान अन्तर्गत आउने क्रममा हामीले अब अन्तर्राष्ट्रियकरण गर्यौं हाम्रो चीजहरूलाई हाम्रो सभ्यतालाई नेपालमा पनि जसले जे भने पनि रोक्न खोजे पनि छेक्न खोजे पनि तामाङ जनताको चेतनाको पहिचानको अधिकार खोज्नेको लडाई मुद्दा अब कहिले पनि हार्नेवाला छैन निश्चित रूपमा हामी जित्नेछौँ जसको लागि हाम्रो सरकारहरू स्थानीय पार्टीहरू यो सबै हाम्रो साथमा छ भन्ने कुरालाई पनि हामीले आत्मसात गरेर गर्व गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्छु अब तामाङ जनताको जीवनमा परिवर्तन ल्याउन सबैभन्दा महत्त्वपूर्ण नजिकबाट योजना विस्तार गरेर बनाउने काम भनेको स्थानीय सरकारको हो त्यही कारण स्थानीय सरकारको पनि म केही ध्यान आकर्षण गराउन चाहन्छु हामीले परिवर्तन गर्यौं नयाँ नेपाल बनायौं संघीयता ल्यायो तर संघीयताले आत्मसात गरेको कुरा उसले स्थापित गर्न खोजेको जीवन पद्धति र सिद्धान्तहरू के हुन् भन्ने कुरा चाहिँ स्थानीय सरकारले प्रयोग गर्नुपर्छ स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को उपदफा 2 को फ नम्बरमा स्पष्ट लेखिएको छ यो संस्कार संस्कृति पर्व भाषा मूल्य मान्यता र जीवन पद्धतिलाई स्थापित गर्नको लागि स्थानीय सरकारको आफ्नो नीति हुनुपर्छ आफ्नो कार्यविधि हुनुपर्छ र आफ्नो ऐन हुनुपर्छ भनेको छ म आदरणीय यहाँको गाउँपालिका अध्यक्षज्यूलाई विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को उपदफा 2 को फले व्यवस्था गरेको कुरा तपाईको गाउँपालिकाले छिटो भन्दा छिटो त्यो कानुन त्यो नीति पारित गर्यो भने हाम्रो गुम्ब बनाउनको लागि हाम्रो छोरदेर बनाउनको लागि हाम्रो सेलो घर बन्नको लागि यहाँको सरकारलाई जति पनि काम गर्नको लागि महत्त्वपूर्ण भूमिका मिल्छ र त्यो ऐन अन्तर्गत तपाईले आफ्नो भाषा संस्कृति शिक्षा पद्धति पनि बदल्नु पर्ने हुन्छ अहिलेसम्म एकात्मक राज्य व्यवस्थाले के पढायो हामीलाई शर्मा इज अ डाक्टर गुरुङ इज अ फार्मर भनेर पढायो शर्मा चाहिँ डाक्टर गुरुङ चाहिँ फार्मर पढाउँदै त्यस्तो अनि डबाट डमरू शिवको चिन्ह डमरू पढाउने तरबाट त्रिशूल भनेर पशुपतिनाथको त्रिशूल देखाउने छेबाट छेत्री भनेर तरबार बोकेको शक्तिशाली छेत्री हुन्छ भनेर छेत्री देखाउने अनि ज्ञाबाट ज्ञानी मान्छे भनेर टुप्पी पालेको जनै लगाएको पण्डित बाजे देखाउँछ यति मात्रै हो पढाइ अब स्थानीय सरकारले त्यो पढाइको पाठ्यक्रम बदल्नुपर्छ किनकि सिंहदरबारको शिक्षा मन्त्रालयले बनाउँदैन किताबको योजना अब पाठ्यक्रम पाठ्यवस्तु त्यो बदल्दाखेरि स्थानीय सरकारले बदल्यो त्यसकारण त्यो बदल्ने क्रममा ठिक छ हामी हिजोदेखि पढ्दै आयो डबाट डमरू अब त डबाट डम्फु राख्नु पर्यो नि त होइन डाबाट दर्जी राख्नु पर्यो छेबाट छेत्री हामीले पढ्छौँ बाबाट बाहुन पनि पढ्छौँ ताबाट तामाङ राख्नु पर्यो नि त माबाट मगर राख्नु पर्यो माबाट मधेसी राख्नु पर्यो थाबाट थारू राख्नु पर्यो कख पढ्दैखेरि हाम्रो समाज जस्तो छ त्यो समाजको विशेषता रूप र रङ थाहा हुन्छ हिजोको एकात्मक व्यवस्थाले जे पढाइ त्यसलाई बदल्नुपर्छ त्यो बदल्ने क्रममा तामाङ जनतालाई स्कुल बनाइदिएको छ तामाङको बच्चाहरू छन् पढ्नुपर्ने किताब छ नेपाली भाषाको पढाउने मास्टर छ हाम्रो मैथिली भाषी दाइ मधेसी दाइ अनि हाम्रो गाउँतिर पहाडमा के हुन्छ उहाँले पढाउनुहुन्छ जुत्ता भन्नेले जुत भन्नुहुन्छ स्थानीय भन्नेले अस्थानीय भन्छ अनि कसरी बुझ्छ तामाङले अनि ढेडुको चित्र बनाएर क्वेसन सोधेछ यो जनावरको नाम के हो लेखा भनेछ तामाङको बच्चाले हुडी भनेर उत्तर लेखे अब कपी जान्ने मास्टरले हुडी बुझ्दैन तामाङको बच्चा फेल फेल हुन्छ त्यसरी अनि कर्मलाई दोष दिन्छ भाग्यलाई दोष दिन्छ
तामाङले सही उत्तर दिया त फेल। तामाङले हुडी भन्छ, नेपालीले ढेँडो भन्छ, अङ्ग्रेजीमा मङ्की भन्छ, उस्तै कुरा हो नि। कवि जान्ने मास्टर पो अयोग्य त, उसले चाहिँ नजान्ने हुनुपर्ने। हामी आफ्नो सही उत्तर लेख्दा यो देशमा फेल हुन्छ अनि भाग्य र कर्मलाई दोष दिन्छौँ अनि हामी भन्छौँ मलाई पार्टी से डाजी, मलाई काङ्ग्रेस से डाजी, मलाई नेकपा से डाजी भने छाती पिटेर गर्व गर्छ, छोराछोरी हुडी लेख्दा फेल हुन्छ। कस्तो सत्ता जित्यो हामीले? सत्ता जित्ने भनेको त आफ्नो भाषा बोल्दा जित्नु पर्यो नि त, पास हुनु पर्यो नि त। हामी त्यो व्यवस्थाको लागि त्यसकारण धेरै ठाउँमा स्थानीय सरकारहरूले आफ्नो पाठ्यक्रम पाठ्यपुस्तक बदल्यो। मैले धेरै गाउँपालिकामा देखेँ त्यहाँ पाठ्यपुस्तक लागू गरेको सरकारले तामाङ गाउँको लागि छुट्टै किताब बनाएर पढाइ सुरु गर्नुभयो उहाँहरूले। त्यो अधिकार स्थानीय सरकारलाई आयो, संहिताले दियो। अब त्यो कपुरे क खुट्टे झरे झा भनेर पढ्दैन त्यहाँ तामाङ गाउँमा। काग्याम कावा फ्याङ्सी फ्याङ्सी हाउ खाग्याम खारबा कान युसी चाउ गाग्याम गल्दा टाङ्गा युबासे नाग्याम नाल्ले नारापासे चाग्याम चाम तोरमार ब्राबा ग्याम छाग्याम छाङ छेसिन पुइबा ताङ भनेर पढाउँछ। अब अनौपचारिक कार्यक्रम अर्थात् साङ्गीतिक कोसिली बस्किन गइरहेको छ। यहाँहरूको यो धैर्यताको बाद अब सुरु हुनेछ। अब अतिथिज्यूहरूलाई कृपया मञ्चको दयामाया मिलाएर राखिदिनुको लागि म आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई म विनम्रताका साथ Bye.
छैन जाने हो कि पहिचान थाहा छैन आजको घरमा छैन जाने हो कि पहिचान थाहा छैन सबै बुझौला जुग जाने पिर दिलाइदिउला स्थानीय कलाकारहरू रोशनी दोङ, माया पाखरिन, सन्जु पाखरिन, अनिसा लामा, रन्जु पाखरिन, विमला पाखरिन, विनिता पाखरिन र विमला गोलेलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्राविधिक साथीहरूलाई उहाँहरूको गीत बजाइदिनु होला भन्ने आग्रह गर्दछु। घ्याङडाँडामा आउने हो अब हल्का इको गराइदिनु है घ्याङडाँडामा आउने हो घ्याङडाँडामा
आउने हो सोनाम लोछार मनाउने हो मन मिल्यो भने हेर न मैचाङ तामाङनी केटी लाने हो ओके हजुर हजुर मन्टेर है नाच्यो तामाङ नाच्यो नाच्यो छोरी नाच्यो खानु पानी तुम्बाको त्यो पारिपट्टि भटेको नखानु पानी तुम्बाको त्यो पारिपट्टि भटेको तुम्बाको पानीले फनाना साउनेको नाउँ के हो भनाना तुम्बाको पानीले फनाना साउनेको नाउँ के हो भनाना ओए ओके ना खोइ त हल्ला जाए सेजियो है तामाङ सेजियो लेखको जिने खुर्सानी साह्रै नै बिरो रहेछ लेखको जिने खुर्सानी साह्रै नै बिरो रहेछ अघि साउनेको आनेको छ त्यसमाथि रक्सी गम्बारा छ अघि साउनेको आनेको छ त्यसमाथि रक्सी गम्बारा छ नखानु पानी तुम्बाको त्यो बारीपट्टि भटेको तुम्बाको पानीले फनाना साउनेको नाउँ के हो भनाना तुम्बाको पानीले फनाना सोल्टिनीको नाउँ के हो भनाना लासो थ्याङ्क यू धेरै धेरै धन्यवाद सन्दीप पाखरिन भाइ आजको हाम्रो यस कार्यक्रममा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुहुने हाम्रा तामाङ गीत सङ्गीतको क्षेत्रमा आफ्नो विशिष्ट स्थान बनाउन सफल र तामाङ गीत सङ्गीतलाई एउटा छुट्टै स्थान प्रदान गर्नुहुने हाम्रा चर्चित गायक गायिकाहरू हाम्रो साथमा आइसक्नु भएको छ हामी एकचोटि हाम्रो कलाकार साथीहरू र हाम्रो काठमाडौँदेखि आउनुभएका हाम्रा विशिष्ट गायक गायिकाहरूलाई हामी एकचोटि यहाँ स्टेजमा उहाँलाई आसन ग्रहण गराउन जाँदैछौँ होइन दासेन भन्नै पर्ला आस्याङ के भन्ने मैले आनी भन्ने तपाईँले माम भन्नु न मान भन्नु भइहाल्छ ओहो मान भनेपछि म चाहिँ को नि ल ठिकै छ र हामी उहाँहरूलाई बोलाउँदैछौँ र केन्द्रीय स्तरबाट पाल्नुभएका हाम्रा कलाकारहरूलाई हामी आसन ग्रहण गराउँदैछौँ र उहाँहरूलाई यस स्टेजमा हामीले एकछिनको लागि भए पनि आसन ग्रहण गराउनको लागि जमर्को गरिरहेका छौँ र सबभन्दा पहिला चर्चित गायक विशाल काल्दनज्यूलाई हामी यहाँ स्टेजमा निम्ति आउन चाहन्छौँ हजुर विशाल काल्दनजीलाई आसन ग्रहणको लागि गीत नसुन्ने सायद हामी कमै छौँ होला दिनुभएको छ उहाँको सहायताले हाम्रो तामाङ गीत सङ्गीतको उचाइ धेरै बढेको छ एकचोटि विशाल काल्दनको लागि जोरदार ताली त्यस्तै गरी अब हामी गायिका चर्चित गायिका राष्ट्रिय स्तरकी गायिकालाई यस स्टेजमा आसन ग्रहणका लागि निम्ति आउँदैछौँ उहाँ हुनुहुन्छ जितु लोकचनजीलाई जोरदार तालीका साथ स्टेजमा हामी स्वागत गरौँ जितु लोकचन एकदमै राम्रो गीत है उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नुहोस् हजुर जसका दमदार गीतहरू आज हामी सुन्नेछौँ र
ढाका लगाउनुहुन्छ। त्यसै गरी आसन ग्रहणकै क्रममा म यहाँ निम्त्याउन चाहन्छु चर्चित चेलो गायक मेरो आदरणीय मामा अनि सिद्धपाल्चोकको छोरा जेबी जिम्बा। हजुर, जेबी जिम्बाजीलाई पनि जोरदार तालीले हामी स्वागत गर्छौँ स्टेजमा र आसन ग्रहणको लागि आमन्त्रण गर्छु जेबी जिम्बा। आसन ग्रहणकै क्रममा फेरि म निम्त्याउन चाहन्छु चर्चित मोडेल भाइ चर्चित मोडेल भाइ हेमन्त तामाङ, हेमन्त मोक्तान। एकचोटि उहाँको लागि पनि जोरदार ताली। मोक्तानजीलाई जोरदार तालीले स्वागत गरौँ हामी यस स्टेजमा, यस रङ्गमञ्चमा आसन ग्रहणको लागि। हेमन्त तामाङ र उहाँ मोडेल हाम्रा अनि अब तामाङ चलचित्रहरूमा छिट्टै नायक भएर आउँदै हुनुहुन्छ उहाँ हेमन्त मोक्तानको। एकचोटि हेमन्त मोक्तानको लागि ताली। त्यसै गरी आसन ग्रहणकै क्रममा म तामाङ म्युजिक भिडियोहरूका चर्चित मोडेल र एकदमै राम्रै बहिनी कल्पना दोङलाई पनि यहाँ निम्त्याउन चाहन्छु। एकचोटि कल्पना बहिनीको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। दर्शक महानुभावहरू हल्ला गर्नुपर्छ, हल्ला गरेपछि मात्र रमाइलो हुन्छ है। चर्चित नृत्याङ्गना भनौँ कल्पना दोङ उहाँलाई जोरदार तालीले हामी स्वागत गर्छौँ। र आजको यस घामडाँडा महासङ्घ ग्रिनसेलले गुम्बाको यो परिसरमा भइरहेको सञ्चालन भइरहेको 5औँ बृहत लोछार सांस्कृतिक कार्यक्रमका अवसरमा केन्द्रीय स्तरबाट पाल्नु भएका गायक गायिकाहरूलाई हामी आसन ग्रहण गराउने क्रममा छौँ। र फेरि म आसन ग्रहणकै क्रममा यहाँ जोड्न चाहन्छु र आसन ग्रहणकै क्रममा म यहाँ चर्चित डान्स मोडल तथा डान्सर हुनुहुन्छ उहाँ पनि आज यहाँ यो कार्यक्रममा तपाईँहरूलाई मनोरञ्जन दिनको निम्ति यहाँ आउनुभएको छ र उहाँ हुनुहुन्छ हाम्रो अमीर मोक्तान। एकचोटि अमीर मोक्तानजीको लागि पनि जोरदार ताली बजाइदिनुहोस्। हजुर, हजुर, अमीर मोक्तानजी आउँदै हुनुहुन्छ स्टेजमा। अमीर मोक्तानजीको लागि जोरदार ताली। अमीर मोक्तान र कल्पना दोङ बहिनीले आजको हाम्रो यस लोछार सांस्कृतिक कार्यक्रममा एउटा स्वागत लोछारको गीत फ्याफुल्ला फ्याफुल्ला भन्दै यहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। स्वीकार्नुहोस् अहिलेको लागि कल्पना दोङ अनि अमीर मोक्तानको यो नृत्यलाई। धेरै धेरै धन्यवाद हाम्रो अमीर मोक्तान भाइ अनि कल्पना दोङ बहिनीलाई। धान्छे तिनीकी जुन लोछार कार्यक्रम ज्याबै भ्योङखबा आखेमाम आस्याङाङ्गी आगुआसु ज्यो नाना जम्मन च्याउन ज्याप्त मनोरञ्जन लाभको लागि धान्छे छु चिमन स्थानीय च्यामाङ्गी डान्स टिम र च्यामाङ्गी मिनमुला गीताञ्जली लामा शुभेक्षा लामा र हेगी बोलमुटिम तावाङ्गी चेली। एकचोटि च्यामाङ्गी लागि जोरदार ताली राख्छु बनाई। लासो जामनी गिलाछु स्याबा है लासो वाइको मामा इन्तनी है स्याबा। हजुर, दुईजना चेलीको नाच प्रस्तुत हुँदैछ। तामाङकी चेली बोलको गीत रहेको छ। गीताञ्जली लामा र शुभेक्षा लामाको आकर्षक नृत्य रहेको छ। तामाङकी चेली नामको यो गीतको बोलमा अब एकछिन तपाईँ मनोरञ्जन लिन सक्नुहुन्छ। र यसपछिको प्रस्तुतिको लागि भाइ किशोर पाखरिनलाई तयारीका साथ बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। बजलो कम्बर मर्खायो
कम्बर मर्काउँथे अहिले त मैले गाइदिँदा सोध्दा जो साह्रै लजाउँछ यो छिटनी डम्बु नाचनी चङ्बङ डम्बुको तालैमा तामाङको यो चेलीले गाउँछ है सेलोमा अब तामाङको यो चेलीले गाउँछ है सेलोमा अब तामाङको यो चेलीले गाउँछ है सेलोमा तामाङको यो चेलीले गाउँछ है सेलोमा तपाईँहरूको लागि तपाईँलाई मनोरञ्जन दिनका निम्ति काठमाडौँदेखि आउनुभएको छ उहाँ तामाङ म्युजिक भिडियोहरूका चर्चित मोडल र डान्सर हुनुहुन्छ उहाँहरू हुनुहुन्छ हेमन्त मोक्तान अनि कल्पना दोङ उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् हजुरहरूले हजुर कल्पना दोङ र हेमन्त मोक्तानको यो युगल नृत्य ल सबैजना एकदम झुमेर रमाइलो गरेर साथ दिनुपर्छ त हुन्छ कि हुँदैन नाच्नु पर्यो है सबैजनाले कोदोको झिर्माको रसामा कोदोको झिर्माको रसामा
नाच्यो भरत मुनि सल्लेरी बन नगर डोलमो धोधारे मान ओ भरत मुनि सल्लेरी बन नगर डोलमो धोधारे मान मायाको डोरीले बाटुला सुबुजाले चिरते गाउँला मायाको डोरीले बाटुला सुबुजाले चिरते गाउँला मेरो घर परे डोलमो तिम्रै भर वेदमा मेरो घर परे डोलमो तिम्रै भर काठको टेकीमा दौरीको मै डोलमोले कुरा बुझेको खै काठको टेकीमा दौरीको मै डोलमोले कुरा बुझेको खै हो छैन जाने हो कि पहिचान थाहा छैन आजै घर बर्बाद छैन जाने हो कि पहिचान थाहा छैन केही समयपछि नै तपाईँहरूले धेरै समय धैर्य गर्नुपर्ने छैन एकछिन धैर्य गरेर बस्नुहोला र राजेश पायल राईज्यूसँग तपाईँ रमाउनु हुनेछ एकदम उहाँका दमदार प्रस्तुतिहरू हेर्न सक्नुहुनेछ हेर्न पाउनुहुनेछ र अहिलेको लागि भने अहिलेको लागि एउटा नृत्यलाई हामी यहाँ राख्दैछौँ र गीतको बोल रहेको छ लासो फ्याफुल्ला र नृत्य गर्ने बहिनीहरू हुनुहुन्छ सरू तामाङ सचिना दोङ लीला स्याङ्गो उहाँहरू 8 भाइबाट हुनुहुँदो रहेछ 3 स्टार ग्रुप खोली गाउँपालिका 5 यहाँको स्थानीय कलाकार बहिनीहरू हुनुहुन्छ एकचोटि बहिनीहरूको लागि पनि जोरदार ताली बजाइदिनुहोस् है हजुर
नमस्ते फ्याफुल्ला आरामै हुनुहुन्छ हजुर गादे च्यापा ह्याङला ताङ बोला ठिम एगादक लागिरी बाबा टिम खोइ ताली गादे च्यापा ह्याङला ताङ बोला ठिम एगादक लागिरी बाबा टिम सोनो न ह्याङला लोछार से सेमये ताङ न लाबा टिम रंगे बाहुलसा घासिनी बाला Dana lavatim Ranglanam sadim Ranglanam sadim Okay, Hara! Thank you. समयलाई चाउला तिमी कमै छन् छन् बताऊ आदब समयलाई चाउला हल्कियो जो मन लाग्दैन मै छन् किन बोल्छौ मनमा देखियो भेटियो जानलाई हल्लारे हो मन छैन देखियो भेटियो जानलाई हल्लारे हो मन छैन जो मन लाग्दैन मै छन् किन बोल्छौ मनमा कली भई केलाई को हिँड्छौ खुट्टाले झै कली भई केलाई को हिँड्छौ खुट्टाले झै फुला ताटी बिजौटालाई भन्ने छु तिमी झौटालाई फुला ताटी बिजौटालाई भन्ने छु तिमी झौटालाई हल्कियो जो मन लाग्दैन मै छन् किन बोल्छौ मनमा हल्लारे हो मन छैन देखियो भेटियो हल्लारे हो मन छैन हल्कियो जो मन लाग्दैन मै छन् किन बोल्छौ मनमा कान्छी तिम्रा Chiba chiba nama ganchi, Allah namu.
साउन्ड बोलायो भने सेजी है तामाङ सेजी है कलाकार कल्पना दोङको दमदार नृत्य आउँदैछ तपाईँको सामुन्ने महिना हो महिना। Hey,
Nala singalalina, sipinay lumpina. Nala singalalina, sipinay lumpina. थ्याङ्क यू अहिले चाहिँ साउन्ड ठिक्क भयो अब यहाँभन्दा धेरै नचलाउनु पनि मलाई लाग्छ ठिक छ यसको मिलन लाग्छ कति चाँडो हो नमस्ते जीवन पनि चल्छ आस्ते माया पनि चल्छ आस्ते आस्ते जीवन पनि चल्छ आस्ते हजुर दर्शन नमस्ते हे हजुर दर्शन नमस्ते हो दर्शन हो दर्शन दर्शन हो दर्शन दर्शन नमस्ते
जाने बेला भयो। सो तपाईँहरूको माया मुटुमा राखेर जाँदैछु किनकि मेरो 5 दिनपछि पोर्चुगलको फ्लाइट छ बाहिर सो छ। तपाईँहरूको आशीर्वाद नघटोस्। दर्शन नमस्ते। र जाँदा जाँदा फेरि पनि सुरक्षाकर्मी साथीहरू डेफिनेटली आइरहेछ एकछिन तपाईँहरू अनि सोनाम्लो सहर नयाँ वर्षको आज यो ड्रेसमा कस्तो मलाई सुहायो। थ्याङ्क यू। अलि सलमान खान भन्दा चाहिँ ह्यान्डसमै थियो कि होला गोजी चाहिँ अलिक हुँदैन रहेछ यस्तो। सो थ्याङ्क यू र थ्याङ्क यू मिलन भाइ निजल भाइ जसले मलाई कन्ट्याक्ट फेसबुक गर्नुभएको थियो। अमेरिका हुँदै यो कन्सर्टको ओके गरेको थियो आइपुगेँ थोरीमा। आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो नमरे बाचे कालोले साँचे अर्को साल भेटौँला। थ्याङ्क यू सुरक्षाकर्मी साथीहरू इन्सपेक्टर साहब। थ्याङ्क यू सशस्त्र एपिएफ। थ्याङ्क यू आर्मी। थ्याङ्क यू पत्रकार मित्रहरू तपाईँहरू मेरो